ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दै आजको टपिक रहेको छ भने गुगल प्ले पोइन्ट अन कसरी गर्ने र आज गुगलले फेरि गुगल प्ले पोइन्ट अन गर्न सक्ने अफर ल्याएको छ र यस अफरमा तपाईँले जुन पनि लेभलको आइडीमा अन गर्न सक्नुहुन्छ र यो गर्नको लागि तपाईँले सिम्पली गुगल प्ले स्टोर खोल्नु छ ओके सिम्पली गुगल प्ले स्टोर खोल्नुहोस् र तपाईँलाई आफ्नो गुगल प्ले एकाउन्टमा त्यो मतलब यहाँ लगइन गर्नु छ ओके र त्यसपछि तपाईँलाई यहाँ प्ले पोइन्ट सिल्भरमा क्लिक गर्नुहोस् ओके तपाईँलाई यहाँ जुन पनि लेभलको आइडीमा दिन्छ ब्रोन्जदेखि सबैमा दिन्छ ब्रोन्ज सिल्भर गोल्ड र डायमन्ड र तपाईँ यदि सिम्पली तलै स्क्रोल गर्नुहुन्छ भने तपाईँले यहाँ गेट पोइन्ट्स फर ट्राइङ न्यू एप्स एन्ड गेम्स दिन्छ ओके यसमा तपाईँलाई मैले 3टा इन्स्टल गरिसकेको छु ओके एउटा इन्स्टल हुँदैछ र 2टा इन्स्टल भइसक्यो र यसमा तपाईँलाई 4वटा दिन्छ ओके मेरो यहाँ एउटा बाँकी छ र इन्स्टल हुँदैछ यहाँ तपाईँ यहाँ सिम्पली क्लिक गरेर यहाँ इन्स्टल गर्न सक्नुहुन्छ ओके मैले यहाँ एउटा इन्स्टल गर्दैछु ओके यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो लगभग 427 MB छ ओके तपाईँलाई यहाँ के भनेको छ भने तपाईँ यहाँ यदि हेर्नुहुन्छ भने अन 5 पोइन्ट्स वेन इन्स्टल 4 डे इन 16 जुलाई यदि तपाईँ यो भिडियो 16 जुलाईभन्दा उता हेर्नुहुन्छ भने प्लिज यो भिडियो स्किप गरिदिनु होला किनभने तपाईँलाई यो भिडियो हेल्पफुल हुँदैन ओके र यसमा तपाईँलाई के छ भने 16 तारिकको यो आफै एक्सपायर हुन्छ र यसमा तपाईँलाई यो अफरै हुँदैन र यसमा तपाईँलाई के छ भने यो एप इन्स्टल गरेर तपाईँलाई मिनिमम 24 आवर्स हाल्नु छ वा 1 डे ओके यदि तपाईँ अहिले इन्स्टल गर्नुहुन्छ भने तपाईँले यही टाइमको 5 मिनट वा 10 मिनट्स पछि अनइन्स्टल गरिदिनु छ ओके र यदि तपाईँ इन्स्टल गरेर फेरि अनइन्स्टल गर्नुहुन्छ भने तपाईँको प्ले पोइन्ट्स आफै घट्छ गुगल प्ले स्टोरदेखि तिनीहरूलाई थाहा भइहाल्छ कि सो मिनिमम 1 डे वा 24 आवर्स हाल्नु छ जसरी पनि र म यहाँ हेर्छु इन्स्टल भयो कि भएन र यो 88% भइसक्यो लगभग र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो 55 प्ले पोइन्ट छ ओके र 1 सेकेन्ड र 90% लगभग भइसक्यो एन्ड म यो भिडियो पज गरेर फेरि त्यो गर्छु ओके म यो पार्टलाई स्किप गरिदिन्छु एन्ड गाइज 98% भइसक्यो र लगभग इन्स्टलिङ हुने टाइममा छ एन्ड गाइज यदि तपाईँलाई यो भिडियो अलिकति पनि हेल्पफुल लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड र इन्स्टलिङ हुँदैछ हामी यहाँ लाइभ हेर्छौँ कि मतलब प्ले पोइन्ट्स एड हुन्छ कि हुँदैन यहाँ 55 छ मेरो कति हुनुपर्छ भने 60 हुनुपर्छ जसरी पनि ओके र यहाँ इन्स्टलिङ हुँदैछ अहिलेसम्म म यहाँ होम स्क्रिनमा नै गएर हेर्छु एकचोटि र यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ 2टा एप अलरेडी इन्स्टल छ र 3टा अहिले इन्स्टलिङ हुँदैछ 2टा मैले गरिसकेँ एन्ड त्यो अझैसम्म इन्स्टलिङ हुँदैछ 55 प्ले पोइन्ट छ र त्यो इन्स्टलिङ भइसकेपछि तपाईँले एटोमेटिकली 5 प्ले पोइन्ट्स एड हुन्छ एन्ड र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो 60 प्ले पोइन्ट्स भइसक्यो 55 थियो र 58 भइसक्यो र यसरी नै तपाईँलाई अर्को पनि ट्राई गर्नु छ ओके तपाईँ सिम्पली इन्स्टलमा क्लिक गरेर म्याक्सिमम मिनिमम 1 डे हाल्नु छ ओके मिनिमम 24 आवर्स र त्यसपछि तपाईँ अनइन्स्टल गर्न सक्नुहुन्छ यो पार्टलाई म स्किप गरिदिन्छु तपाईँलाई चिन्ता लिनु पर्दैन र यो भिडियो अलिकति पनि तपाईँलाई हेल्पफुल लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड गाइज अहिले इन्स्टलिङ हुँदैछ र मेरो प्ले पोइन्ट कति थियो 60 थियो र यो इन्स्टलिङ भइसकेपछि तपाईँलाई यहाँ 65 हुनुपर्छ ओके र यहाँ इन्स्टलिङ हुँदैछ हामी यहाँ होम स्क्रिनमा गएर हेर्छौँ ओके 3टा भइसक्यो तपाईँलाई 4वटा दिन्छ ओके यदि तपाईँको एकाउन्ट सिल्भर वा गोल्ड वा डायमन्डमा छ भने तपाईँलाई यहाँ विकली प्राइस दिन्छ तपाईँ सिम्पली क्लाइम गर्न सक्नुहुन्छ एन्ड यो अहिलेकोमा ब्रोन्जमा पनि दिन्छ कतिलाई क्लाइम गर्नको लागि त्यो मलाई थाहा भएन तर दिन्छ भन्दै थियो र तपाईँ हेर्न सक्नुहुन्छ मेरो टोटल 65 प्ले पोइन्ट्स भइसक्यो एन्ड hope you guys this video gonna helpful for you and if you are new to our YouTube channel please like the video and subscribe our YouTube channel for the latest updates. Thank you, have a nice day.